सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीका अतिक्रमित खोला नाला खाली गराउन तीनै तहका सरकार सहकार्य गर्ने, धनगढीको सुन्दरताले सुदूरपश्चिमप्रतिको धारणा तय हुने विश्वास। सुदूरपश्चिम सरकारको बजेट भौतिक पूर्वाधार निर्माणमा केन्द्रित, कृषि र पर्यटन क्षेत्रको बजेट कटौती, बजेटमा सबै क्षेत्र समेटिएको प्रदेश सरकारको दाबी। गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा सुदूरपश्चिम सरकार भाग खोज्दै, संघीय सरकारले ऐन कानून निर्माण गर्दा प्रदेश सरकारलाई पनि समेट्न माग। र सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक गरेको बजेटमा ठोस बजेटभन्दा नारा धेरै, केन्द्रको सिको गर्दै बजेटमा कार्यक्रम कम, नारा धेरै राख्ने प्रवृत्ति बढ्दो। दिनेश खबर अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले अब गौरीफन्टा नाकाबाट आवत जावत गर्दा नागरिकले शास्ति भोग्नु नपर्ने बताएका छन्। शनिबार धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले नाकामा कञ्चनपुर र कैलालीका सशस्त्र र नेपाल प्रहरीले 4 पटक चेक जाँच गर्दा समस्या भोग्नु परेको गुनासो आएकोले एक जिल्लाले मात्रै सुरक्षा चेक जाँच गर्ने व्यवस्था मिलाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। सोही विषयमा प्रधानमन्त्री देउवाले नागरिकले सहज सेवा प्राप्त गरून् भन्ने उद्देश्य सरकारको हुने भएकोले सहज आवत जावतका लागि गृह मन्त्रालयसँग समन्वय गरेर नाकामा कैलाली जिल्लाको सुरक्षा चेक जाँच रहने व्यवस्था गर्ने बताए। भारतीय पर्यटकको सहज आवत जावतका लागि पनि एकै जिल्लाका सशस्त्र र नेपाल प्रहरी गौरीफन्टा त्रिनगर नाकामा तैनात हुनुपर्ने माग पर्यटन व्यवसायीले गर्दै आएका छन्। गौरीफन्टा त्रिनगर नाकामा 2077 को भदौ 12 सम्म कैलाली प्रहरी मात्रै तैनात रहेकोमा कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारीले ढोके बजार कञ्चनपुरमा पर्ने भन्दै सीमा नाकामा कञ्चनपुर प्रहरी तैनात गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले धनगढी उपमहानगरपालिकाको नवनिर्मित भवन उद्घाटन गरेका छन्। शुक्रबार सुदूरपश्चिम पुगेका प्रधानमन्त्री देउवाले शनिबार धनगढी उपमहानगरको नवनिर्मित भवन उद्घाटन गरेका हुन्। उनी सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सरिक हुन कञ्चनपुर आएका थिए। त्यस्तै नेपाली कङ्ग्रेस कञ्चनपुर जिल्ला कार्य समितिले आयोजना गरेको स्थानीय पालिकाहरूमा निर्वाचित 9वटै स्थानीय तहका जनप्रतिनिधिलाई सम्मान र शुभकामना आदान प्रदान कार्यक्रममा पनि प्रधानमन्त्री देउवा सहभागी भएका थिए। धनगढीको विकासले सुदूरपश्चिमप्रतिको धारणा तय हुने भन्दै तीनै तहका सरकारले सहकार्य गर्ने भएका छन्। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिकाको विकासले प्रदेशको विकासको धारणा तय हुने भन्दै सहकार्य गर्न तीनै तहका सरकारहरूले बताएका हुन्। उनीहरूले धनगढी सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार समेत भएकाले यहाँको विकासका लागि तीनै तहले सहकार्य गर्न आवश्यक रहेको बताएका हुन्। धनगढीको विकास, सुन्दरता र व्यवस्थापनले प्रदेशका अन्य 87 पालिकालाई प्रभाव पर्ने दावी गरिएको छ। पहिलो पटक तीनै तहका सरकार प्रमुख एकै मञ्चमा भएका बेला उपमहानगरपालिकाको अतिक्रमित खोला नाला खाली गराउने अभियानमा सहकार्य गर्ने बताएका हुन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट। पहिलो पटक प्रधानमन्त्री, सुदूरपश्चिमका मुख्यमन्त्री र धनगढी उपमहानगरपालिकाका नगर प्रमुख शनिबार एकै मञ्चमा थिए। प्रदेशको एकमात्र उपमहानगरपालिकाको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा रहेका उनीहरूले धनगढीको विकास निर्माणमा सहकार्य गर्ने आश्वासन दिएका छन्। धनगढीको डुबान, कटान तथा फोहोर मैला व्यवस्थापनमा तीनै तहका सरकार प्रमुखहरूले सहकार्य गर्ने बताएका हुन्। धनगढीको समग्र विकासका लागि आवधिक योजना निर्माणको चरणमा रहेकोले उपमहानगरपालिकाले सहयोग गर्न प्रदेश र संघ सरकारलाई आग्रह गरेको हो। नगर प्रमुख गोपाल हमाल। धनगढीको विकासमा हामीलाई साझेदारको आवश्यकता छ। अहिले धनगढीमा जसरी बस्ती विकास भइरहेको छ, जसरी मान्छेको आउने क्रम बढेको छ, घर बनाउने क्रम बढेको छ, यसले गर्दाखेरि फोहोर पनि बढेको छ, डुबान पनि बढेको छ, अस्तव्यस्तता पनि बढेको छ। समयमा यसलाई रोक्न सकेनौँ भने भोलि यो कङ्क्रिटको सहर मात्रै बन्छ, यो राम्रो व्यवस्थित सहर बन्दैन। तसर्थ म अनुरोध गर्न चाहन्छु प्रदेश सरकार, संघीय सरकारबाट यो धनगढीलाई सबैको सुदूरपश्चिमको साझा सहरको रूपमा विकासमा साझेदारीको लागि पनि अनुरोध गर्न चाहन्छु। धनगढीको डुबान समस्या समाधान गर्न भन्दै उपमहानगरपालिकाले अतिक्रमित नालाको क्षेत्रफल खाली गराउँदैछ। सुरक्षित धनगढीका लागि सार्वजनिक खोला, नाला, कुलो तथा तालहरूको अतिक्रमण
खाली गरिँदैछ। सोही अभियानलाई प्रदेश र संघ सरकारले पनि सहयोग गर्ने बताएका हुन्। धनगढीको विकासले सुदूरपश्चिम प्रतिको अन्य प्रदेशका नागरिक तथा पर्यटकहरूले धारणा बनाउने भएकाले नमुना बनाउने उनीहरूले दावी गरेका हुन्। प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 मा धनगढीको मुख्य सडक निर्माणका लागि बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले धनगढीको विकासका लागि साझेदारी गर्ने भन्दै बजेट विनियोजन गरेको हो। प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट यहाँको डुबानलाई रोक्नको लागि ढल निकासको जहाँसम्म कुराहरू छ, मलाई लाग्छ यो संघीय सरकार र प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा यसलाई हामीले सुरु गर्यौं भने हामी छिट्टै परिणाम दिन सक्छौं र यसको लागि पनि प्रदेश सरकारले गर्नुपर्ने कुराहरूमा कुनै कमी रहँदैन। धनगढीमा आउने व्यक्तिले यो प्रदेशको एउटा आकार देख्नको लागि यहाँको विकास नै प्रमुख रहन्छ। धनगढीको अतिक्रमित क्षेत्र खाली गराउन तथा नदी कटान रोक्न सहयोग गर्ने संघ सरकारले समेत आश्वासन दिएको छ। धनगढीमा भए गरेका सबै खाली अतिक्रमण हटाएर नगरको समग्र पक्षको विकास गर्न सहयोग गर्ने संघ सरकारले बताएको हो। धनगढीको विकासले अन्य 87 पालिकालाई समेत प्रभावित पार्ने दावी सरकार प्रमुखहरूको छ। प्रदेशको मुख्य व्यापारिक शहर धनगढीलाई सुन्दर र सुविधायुक्त बनाउन सहकार्य गर्ने बताउँदै प्रधानमन्त्री शेरबहादुर देउवा अतिक्रमण रोक्नुपर्ने भयो। यो यहाँका जनतालाई, यहाँका वासीलाई, नगरपालिका स्वयंलाई पनि सुन्दर बनाउने भने अतिक्रमण रोक्नै पर्ने हो। कहिलेकाहीँ चाहिँ राम्रो कामको लागि अलिकति स्ट्रङ मेजर पनि बनाउनुपर्छ र यस साथमा जानुपर्ने हो। सुन्दर ठाउँ छ, धनगढी अत्यन्त राम्रो ठाउँ पनि छ। जति पनि ठाउँ जमिन छ अहिले पनि यसका नालाहरू सबलाई चाहिँ यो नालाहरू बचाएर राख्नु, अतिक्रमण रोक्नुहोस्। यसका सबै साथीहरूसँग अगाडि बढ्नुलाई पनि सहयोग चाहन्छु। संहितापछि धनगढीमा तीनै तहका सरकार प्रमुखहरूले पहिलो पटक एक मञ्चमा विकासमा साझेदारी गर्ने बताएका हुन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारले भौतिक पूर्वाधार केन्द्रित बजेट ल्याएको छ। सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री प्रकाश रावलले प्रस्तुत गरेको बजेटको आधा अंश भौतिक पूर्वाधार क्षेत्रमा छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि प्रदेश सभामा प्रस्तुत गरिएको 36 अर्ब 74 करोड 64 लाखमा 50% भौतिक पूर्वाधार क्षेत्रमा विनियोजन गरिएको छ। चालु आर्थिक वर्षका लागि 30 अर्ब 33 करोड 94 लाखको बजेट ल्याएको सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि झण्डै 6 अर्ब बजेट बढाएको हो। प्रदेश सरकारले कृषि र पर्यटन क्षेत्रको बजेट कटौती गर्दै पूर्वाधार क्षेत्रमा थुपारेको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी क्षेत्रमा 8% बजेट रहेको छ भने उद्योग, पर्यटन, वन तथा वातावरण क्षेत्रमा 7% मात्र बजेट रहेको छ। सहकर्मी कमल सावतको रिपोर्ट। सुदूरपश्चिम सरकारले पुँजीगततर्फ 65.71% र चालुतर्फ 33.46% रकम विनियोजन गरेको हो। सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री प्रकाश रावले चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख र पुँजीगततर्फ 24 अर्ब 14 करोड 47 लाख आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका हुन्। प्रदेश सरकारले चालु आर्थिक वर्षभन्दा झण्डै 6 अर्ब बढी रकमको बजेट प्रस्तुत गरेको छ। प्रदेश सरकारले भौतिक पूर्वाधार विकासलाई प्राथमिकता दिएर बजेट ल्याएको हो। प्रदेश सरकारले 36 अर्ब 74 करोड 64 लाखको आगामी आर्थिक वर्षको बजेटमा झण्डै आधा रकम भौतिक पूर्वाधार विकास क्षेत्रको छ। प्रदेश सरकारले भौतिक पूर्वाधार विकास क्षेत्रमा 18 अर्ब 26 करोड 36 लाख 46 हजार बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्ष 2078-79 मा 8 अर्ब 43 करोड मात्र बजेट पूर्वाधारमा विनियोजन गरिएको थियो। पूर्व आर्थिक मामिला मन्त्री प्रकाश शाह आगामी आर्थिक वर्षको बजेटले प्रदेश अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सकारात्मक वृद्धि हासिल गरे विकास, सुशासन र समृद्धिका यात्रामा कोभिड-19 ले पारेको प्रभावलाई क्रमशः न्यूनीकरण गर्नेतर्फ केन्द्रित विकासका प्राथमिकताहरूको पुनर्व्याख्या र पुनर्परिभाषीकरण गर्न जरुरी हो। सुदूरपश्चिम सरकारले कृषितर्फ 3 अर्ब 10 करोड 36 लाख विनियोजन गरेको छ। प्रदेश सरकारले जम्मा बजेटको 8.45% मात्र बजेट भूमि व्यवस्था, कृषि तथा सहकारी क्षेत्रका लागि विनियोजन गरेको हो। प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिँदै 25 करोड बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले रासायनिक मल खरिदमा अनुदानका लागि 1 करोड विनियोजन गरेको छ। सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री प्रकाश रावल कृषि तथा पशुपन्छी आत्मनिर्भर कृषि प्रदेशको समृद्धि भन्ने नाराका साथ कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आर्थिक समृद्धि हासिल गर्ने जग्गा चक्लाबन्दी र खेती चक्लाबन्दीलाई प्रोत्साहन गर्दै जमिन बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। बाँझो जमिनको सदुपयोग गरी कृषि
तथा पशुपन्छी उत्पादनमा वृद्धि गर्न स्थानीय तहको समन्वय र सहकारीमा बाँझो जमिन बैंक स्थापना गरिनेछ। सुदूरपश्चिम सरकारले शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रमा 18.48% बजेट विनियोजन गरेको छ। सामाजिक विकास मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 4 अर्ब 45 करोड बजेट विनियोजन गरिएको प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 78 करोड बजेट विनियोजन गरेको हो। प्रदेश सरकारले स्वास्थ्य सेवा सुविधाका लागि 1 अर्ब 6 करोड 26 लाख बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले सबै जिल्लामा विशेषज्ञ सहितको एकीकृत स्वास्थ्य शिविर, ग्रामीण अल्ट्रासाउन्ड, स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना, सेती प्रादेशिक अस्पतालको सेवा विस्तार लगायतका स्वास्थ्य सुधारका योजनाहरू बजेटमा समावेश गरेको छ। फेरि एकपटक आर्थिक मामिला मन्त्री रावल शिक्षाको गुणस्तर अभिवृद्धिका लागि शिक्षकको पेशागत क्षमता विकास कार्यक्रम अन्तर्गत अनुभव भएका सिकाइमा आधारित सेवाकालीन तालिम अनुसन्धानमा आधारित शिक्षण सिकाइ र सूचना प्रविधिको आधारित तालिम कार्यक्रम सञ्चालन गर्न रु 1 करोड 47 लाख विनियोजन गरेको। मेरो विशेषज्ञता मेरो प्रदेशका लागि भन्ने नाराका साथ गरिब विपन्न शहर विपन्न सहित परिवार, अपाङ्ग महिला, दलित सीमान्तकृत वर्गका छात्र छात्रा तथा जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षा प्राविधिक शिक्षा र चिकित्सा शिक्षातर्फको MBBS र MD अध्ययन गराउनका लागि सुरु गरेका छात्रवृत्ति कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइएको छ। यसका लागि रु 3 करोड 52 लाख बजेट विनियोजन गरेको छ। सुदूरपश्चिम सरकारले 7.11% बजेट उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि विनियोजन गरेको छ। 2 अर्ब 61 करोड बजेट प्रदेश सरकारले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि विनियोजन गरेको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 1 अर्ब 50 करोड बजेट उक्त मन्त्रालयका लागि विनियोजन गरेको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी। कैलालीको गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनको तयारी थालेसँगै सुदूरपश्चिम सरकारले पनि भाग खोज्न थालेको छ। गेटा मेडिकल कलेजका लागि निर्माण गरिएका संरचनामा संघीय सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने बताएका बेला सुदूरपश्चिम सरकारले पनि सहभागिता खोजेको हो। संघ सरकारले ऐन निर्माण गर्दा प्रदेश सरकारलाई समेट्नुपर्ने माग सुदूरपश्चिम सरकारको छ। गेटामा निर्माण गरिएको संरचनामा मेडिकल विश्वविद्यालय सञ्चालन गर्नुपर्ने माग रहेको छ, तर संघ सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनका लागि ऐन निर्माणको प्रक्रिया थालेको हो। प्रतिष्ठान सञ्चालनको तयारी सुरु भएसँगै सुदूरपश्चिम सरकारले पनि सहभागिता खोजेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। कैलालीको गेटामा निर्माण गरिएका संरचनामा शीघ्र अस्पताल सञ्चालन गर्न सुदूरपश्चिमेलीको माग छ। संघ सरकारको बजेटमा निर्माणको अन्तिम चरणमा रहेको संरचनाबाट स्वास्थ्य उपचार र स्वास्थ्य शिक्षा प्रदान गर्न माग हुँदै आएको हो। नागरिक स्तरबाट समेत आन्दोलनका कार्यक्रमहरू हुँदै आएका थिए। राजनीतिक दल तथा जनप्रतिनिधिहरू पनि गेटामा मेडिकल विश्वविद्यालय सञ्चालन गर्न संघ सरकारसँग माग गर्दैछन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल कैलालीको भनौँ न हाम्रो गेटामा पर्छ, सकिन्छ भने विश्वविद्यालय धेरै राम्रो, यदि सकिन्न भने अन्तिम बिन्दु भनेको त्यो प्रतिष्ठान चाहिँ बनाउनु पर्यो। मैले यहाँ धनगढीका जति नागरिक छन्, सुदूरपश्चिमका जति नागरिक छन्, यो नागरिकको चाहना मात्र अभिव्यक्त गरेको, त्यसकारण त्यसलाई प्रतिष्ठान बनाइयोस्। तर संघ सरकारले ऐन कानून कार्यविधि निर्माणमा ढिलाइ गर्दै आएको छ। गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने मनसायमा संघ सरकार देखिएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनका लागि ऐन निर्माणमा संघ सरकार रहेका बेला सुदूरपश्चिम सरकारले पनि भाग खोजेको छ। सुदूरपश्चिम सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनको ऐन निर्माण गर्दा संघ सरकारले प्रदेश र स्थानीय तहलाई पनि समावेश गर्नुपर्ने माग राखेको हो। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट यो मेडिकल कलेजलाई छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्छ। जुन कुनै रूपबाट भए पनि के हुनुपर्छ त्यो एउटा छलफलको विषय हो, तर यहाँको नागरिकको माग भनेको मेडिकल कलेज छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्छ भन्ने कुरा नै हो। संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत निर्माण थालिएको गेटा मेडिकल कलेजको 90% भौतिक प्रगति भएको छ। अस्पताल सञ्चालनका लागि उपकरण र जनशक्ति बाहेक अन्य भौतिक संरचना तयारी अवस्थामा छन्। संघ सरकारले कुन प्रारूपमा सञ्चालन गर्ने भन्ने विषयमा निर्णय नलिएकाले सुदूरपश्चिमका नागरिकहरू चिन्तित भएका हुन्। प्रदेशका नागरिकले मेडिकल विश्वविद्यालय सञ्चालनको माग गरिरहेका बेला संघ सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनका लागि ऐन कानून निर्माणको प्रक्रिया थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अत्यन्त खुसी लागेको छ। त्यो गर्ने विश्वास ल्याउन चाहन्छु। साथै त्यो एउटा क्याबिनेट निर्णय गरेर प्रतिष्ठान सम्बन्धी ऐन ल्याउनु पर्यो। हामी त्यो ऐन पनि विधेयक पनि ल्याएर अगाडि बढाउनेछौँ। गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान वा मेडिकल विश्वविद्यालय सञ्चालनमा आए सुदूरपश्चिमको स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षामा क्रान्ति हुने विश्वास लिइएको छ। प्रदेशका दुर्गम क्षेत्रमा पनि विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य उपचार पाइने विश्वास गरिएको हो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा ठोस बजेटभन्दा नारा धेरै भएको पाइएको छ। केन्द्र सरकारको सिको गर्दै प्रदेशले पनि बजेटमा कार्यक्रम कम नारा धेरै राख्ने प्रवृत्तिलाई बढावा दिँदै आएको हो। प्रदेश सरकारले कार्यकर्तामुखी बजेट निर्माण गरेर ठूल्ठूला नारा दिँदै कार्यक्रमभन्दा नारा केन्द्रित बजेट निर्माण गर्दै आएको पाइएको छ। सहकर्मी वीरेन्द्र भट्टको सामग्री। सुदूरपश्चिम प्रदेश सरकारले आत्मनिर्भर कृषि प्रदेशको समृद्धि नारा दिएर आगामी आर्थिक वर्षको बजेट निर्माण गरेको छ। बजेटमा विभिन्न नारा दिएर एउटा अल्पकालीन र 5वटा पूर्णकालीन गरी 6वटा बजेट ल्याइसकेको छ। नमुना गाउँ आफै बनाऊ 25 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा बजेट भन्दा नाराले बढी प्राथमिकता पाएको छ। केन्द्रको सिको गर्दै प्रदेशको बजेट वर्षेनी नारामुखी बन्दै गएको हो। प्रदेश सरकार कृषकको अभिभावक भन्ने अर्को नारा दिएर कृषि तथा पशुपन्छीमा द्रुत प्राविधिक सेवा प्रवाहका लागि कृषि बाली र पशु स्वास्थ्य शिविर सञ्चालन गर्ने भन्दै 6 करोड तथा रासायनिक मलमा अनुदान दिन 1 करोड विनियोजन गरिएको छ। एक खेतमा 3 बाली उत्पादन वृद्धि गरौं यसपालि भन्ने अर्को नारा दिएर थप 15 करोड विनियोजन गरिएको छ। धान चामलको आयात प्रतिस्थापन गर्न धान मिल मोडल नारा तय गरिएको छ। एक स्थानीय तह एक बिउ स्रोत केन्द्र मेरो उत्पादन प्रदेशको पहिचान कृषि आयमा वृद्धि किसानको समृद्धि आजको लगानी बोटमा भोलिको प्रतिफल नोटमा किसान हुनुमा मलाई गर्व छ माटो जोगाऊ उत्पादन बढाऊ लगायतका नारा दिएर आगामी आर्थिक वर्षको बजेट निर्माण गरिएको छ। हरित सहर सबैको रहर नारा दिएर धनगढी स्थित त्रिनगर भन्सारदेखि अत्तरियासम्म सौन्दर्यकरण गर्न सडकको मध्यभागमा विभिन्न प्रजातिका सौन्दर्यमूलक बिरुवा रोपणका लागि बजेटको व्यवस्था गरिएको छ। स्वच्छ वातावरण स्वच्छ जीवन सुदूरपश्चिमको दिगो आर्थिक आधार सबल पर्यटकीय पूर्वाधार प्रदेशको पानी प्रदेशकै नागरिकको लगानी प्रदेशका गाउँ उज्यालो बनाऊ शहरी पूर्वाधार सुधार समुन्नत जीवनको आधार हाम्रो प्रदेश स्वच्छ प्रदेश जनताको स्वास्थ्यको ख्याल सुविधा सम्पन्न अस्पताल लगायत दर्जनौं नारा दिएर बजेट निर्माण गरिएको छ। प्रदेश सरकारले यसअघिका बजेटमा ल्याएका नाराहरूलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षको बजेटमा थप युवाको जवानी प्रदेशमा लगानी आत्मनिर्भर अर्थतन्त्र हाम्रो चाहना समृद्ध प्रदेश हामी सबैको कामनादेखि सरकारको मुख्य ध्यान घर घरमा स्वरोजगार अभियानसम्मका नारा दिएर प्रदेश सरकारले प्रदेशवासीको मन जित्ने प्रयास गरेको देखिन्छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी। कैलालीका पालिका आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम तथा बजेट ल्याउन सभाको तयारीमा जुटेका छन्। कैलालीका पालिकाहरू असार 10 भित्र सुरु गर्नुपर्ने नगर तथा गाउँसभा समयमै गर्नका लागि बस्ती स्तरमा नीति तथा कार्यक्रमका लागि छलफल गर्दै सुझाव संकलन माग र आवश्यकता संकलनमा जुटेका छन्। पालिका वडा स्तरबाट योजना ल्याउन विभिन्न टोल तथा बस्तीमा जनप्रतिनिधि तथा कर्मचारी गइरहेका छन्। कैलालीको जानकी गाउँपालिकाले बस्ती स्तरबाट योजना छनौट गरी विभिन्न समितिमा छलफल गरिरहेको छ। जानकीमा यही असार 7 र 8 गते गाउँसभा गर्ने तयारी भइरहेको गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले जानकारी दिए। टिकापुर नगरपालिकाले पनि नगरसभाको तयारी सुरु गरेको छ। असार 10 गते नगरसभा गर्ने तयारीमा जुटेको नगरपालिकाले असार 5 गतेभित्र बजेट कार्यक्रम तथा योजना तर्जुमा समितिमा योजना छनौट गरी पठाइसक्न वडा कार्यालयले निर्देशन दिएको छ। त्यसै अनुरूप विभिन्न छलफल लगायतका कार्य भइरहेका नगर प्रमुख रामलाल डगौरा थारूले बताए। कैलालीकै भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाले पनि असार 10 भित्रै सभा सुरु गर्ने गरी काम थालेका बताएका छन्। जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरी असार 10 भित्रै सभा सुरु गर्ने गरी बस्ती स्तरमा योजना छनौट विभिन्न क्षेत्रसँग छलफलका काम भइरहेको बताएका छन्। धनगढीमा एम्बुलेन्सले मोटरसाइकललाई ठक्कर दिँदा 1 जना घाइते भएका छन्। धनगढी चटकपुरमा चुरे गाउँपालिकाको म 631 नम्बरको एम्बुलेन्सले मोटरसाइकललाई ठक्कर दिएको हो। धनगढी महानगरपालिका वडा नम्बर 3 बस्ने 20 वर्षीय सन्नी शर्माले चलाएको सुपप्र 01-009 प 7897 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक शर्मा घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले बताएको छ। उनको माया मेट्रो अस्पतालमा उपचार भइरहेको र एम्बुलेन्स चालक प्रहरीको नियन्त्रणमा रहेको बताइएको छ।
धनगढीमा जीप पल्टिँदा 4 जना घाइते भएका छन्। धनगढी उपमहानगरपालिका 4 पुरानो यातायात कार्यालय अगाडि शनिबार बिहान सुपप्र 010001 3595 नम्बरको बोलेरो जीप पल्टिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार अछामबाट बिरामी बोकेर धनगढीतर्फ आउँदै गरेको उक्त जीप आफै अनियन्त्रित भई पल्टिएको। दुर्घटनामा बिरामी समेत रहेका अछामको मेल्लेक गाउँपालिका 8 का भरत ठकुल्ला, सोही ठाउँकी 45 वर्षीय सरुदेवी ठकुल्ला, 32 वर्षीय टिकाराम ठकुल्ला र 38 वर्षीय जङ्गबहादुर साउद घाइते भएका जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। उनीहरू सबैलाई उपचारका लागि धनगढी स्थित मायामेट्रो अस्पताल लगिएको कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताए। चालक मेल्लेक 4 का 23 वर्षीय तिलक साउदलाई नियन्त्रणमा लिएको उनले बताएका छन्। कैलालीमा बसबाट ओर्लने क्रममा खस्दा 1 किशोर घाइते भएका छन्। प्रहरीका अनुसार जिल्लाको लम्कीचुहा नगरपालिका 2 का 18 वर्षीय सूरज विष्ट ओर्लँदै गर्दा बसको ढोकाबाट खसेर घाइते भएका हुन्। शुक्रबार साँझ लम्कीचुहा 2 पेट्रोल पम्प स्थित पूर्व पश्चिम राजमार्गमा ना7 ख 930 नम्बरको बसबाट ओर्लने क्रममा उनी घाइते भएका थिए। उनलाई लम्कीचुहा अस्पताल भल्कामा सामान्य उपचार पश्चात कोहलपुर पठाइएको प्रहरीले बताएको छ। चालक कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 का 31 वर्षीय झरेन्द्र थापालाई बस सहित इलाका प्रहरी कार्यालय लम्कीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। र सशस्त्र प्रहरी बलले सुदूरपश्चिमका विभिन्न स्थानहरूमा विपद पूर्व तयारी तथा प्रतिकारी योजना अन्तर्गत मनसुन एवं विपदजन्य घटनामा आधारित कृत्रिम अभ्यास सञ्चालन गरेको छ। जेठ 27 गतेदेखि असार 1 गतेसम्म जलजन्य विपद उद्धार कार्यलाई प्रभावकारी प्रतिकार्य मार्फत सम्भावित क्षति न्यूनीकरण गर्ने उद्देश्यका साथ सो अभ्यास सञ्चालन गरिएको हो। विपदको समयमा स्थानीय स्रोत तथा साधनको अधिकतम उपयोग गरी प्रभावितहरूको खोज तथा उद्धार कार्यलाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउनका लागि प्रदेशका विभिन्न ठाउँमा विपदजन्य घटनामा आधारित कृत्रिम अभ्यास सञ्चालन गरिएको बताइएको छ। विपद व्यवस्थापन तालिम प्राप्त टोलीसहित कैलालीको गोदावरी नगरपालिका 2 स्थित लामिताल, गोदावरी 4 हाटखोली, धनगढी उपमहानगरपालिका 9 रामघाट स्थित मोहना नदी, कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 5 वन समिति, भीमदत्त नगरपालिका 6 हेटपुर, डोटीको दिपाल, सिलगढी नगरपालिका 5 र 3 र दार्चुलाको महाकाली नगरपालिका 1 स्थित निज्याङ खोलामा घटना अभ्यास गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले बताएको छ। त्यस्तै अछामको मंगलसे नगरपालिका 4 स्थित कैलाश खोला, बैतडीको दशरथनन्द नगरपालिका 4 गढी स्थित टुडीखेल, डडेलधुरा कमरगढी नगरपालिका 7 खलङ्गा, बाजुराको बढी मालिका नगरपालिका 8 स्थित बाउली खोला र बझाङको जय पृथ्वी नगरपालिका 10 स्थित बहुली गाडमा जलजन्य विपद घटनामा आधारित रही एकल तथा संयुक्त कृत्रिम घटना अभ्यास सञ्चालन गरिएको मुख्यालयले जनाएको छ। उक्त अभ्यास कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालयका बाहिनीपति, सशस्त्र प्रहरी नायब महानिरीक्षक दुर्गा प्रसाद भट्टराई, नेपाली सेना, नेपाल प्रहरी र नेपाल रेड क्रस सोसाइटी लगायत स्थानीयको समेत उपस्थिति रहेको थियो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीका अतिक्रमित खोला नाला खाली गराउन तीनै तहका सरकार सहकार्य गर्ने, धनगढीको सुन्दरताले सुदूरपश्चिमप्रतिको धारणा तय हुने विश्वास। सुदूरपश्चिम सरकारको बजेट भौतिक पूर्वाधार निर्माणमा केन्द्रित, कृषि र पर्यटन क्षेत्रको बजेट कटौती, बजेटमा सबै क्षेत्र समेटिएको प्रदेश सरकारको दावी। गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा सुदूरपश्चिम प्रदेश सरकार भाग खोज्दै, संघीय सरकारले ऐन कानून निर्माण गर्दा प्रदेश सरकारलाई पनि समेट्न माग। र सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक गरेको बजेटमा ठोस बजेटभन्दा नारा धेरै, केन्द्रको सिको गर्दै बजेटमा कार्यक्रम कम, नारा धेरै राख्ने प्रवृत्ति बढ्दो। एसएफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।